सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, आजको यस भिडियोमा मैले केही साथीहरुले मलाई मेरो युट्युब च्यानलमा एउटा भिडियो राखेको थिए जसमा चाहिँ यो डकुमेन्टलाई हामीले कसरी एडिट गर्ने भन्ने कुरा थियो। त्यो भिडियो हेरेर मलाई थुप्रैले मेसेज गर्नु भएको थियो। यदि तपाईं यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हाउ टु एडिट डकुमेन्ट इन फोटोसप भनेर दिएको छ। यसमा चाहिँ तपाईले यो सर्टिफिकेटहरु कसरी डिजाइन गर्ने, यदि तपाईं वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ र तपाईलाई सर्टिफिकेट चाहिएको छ भने कसरी गराउने भन्ने कुरा यो भिडियोमा दिएको छ। र यो भिडियो हेरेर थुप्रैले मलाई सोध्नु भएको थियो र यो नाम कसरी चेन्ज गर्ने। कतिपयको के हुन्छ भने सर्टिफिकेटमा नाम चेन्ज भएको हुन्छ हैन। उदाहरणको लागि मैले एकजना यो साथीको सर्टिफिकेट लिएको छु प्रवेशिका परीक्षाको। एउटा यो छ, अर्को यो छ, अर्को यो छ हैन। अब यसमा चाहिँ यो कसरी हामीले चाहिँ बनाउने। जस्तै मानौ मैले उदाहरणको लागि यो VIJAYA विजय लामा छ भने उदाहरणको लागि यो बी हुनु पर्ने थियो, भी भएछ हैन। भनेपछि यसलाई हामीले कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई बुझाउन गइरहेको छु। यो धेरैले भोगेको समस्या हो। मलाई थुप्रैले WhatsApp-मा नि मेसेज गर्नु भएको छ, त्यसै गरी इमेल गर्नु भएको छ, कतिले भिडियोमा कमेन्ट गर्नु भएको छ। त्यो समाधान मैले आज लिएर आएको छु। कृपया यो भिडियो हेर्नु होला र राम्रो लागेमा शेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। मेरो युट्युबमा भ्यू ल्याउनलाई सहयोग गरिदिनु होला। अरु भिडियो पनि हेर्दिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। र अब लागौँ प्रसङ्गतिर। र यसको लागि के हुन्छ भने हाम्रो चारित्रिक प्रमाणपत्र अथवा जुन काठमाडौँबाट प्रिन्ट भएर आउँछ त्यो देशभरिको एउटै डिजाइनको हुन्छ हैन। त्यही भएर चाहिँ हामीले त्यही डिजाइनमा गर्नुपर्ने हुन्छ। र के हुन्छ भने यो फन्टहरु तपाईले कम्प्युटरमा नर्मली पाउन गाह्रो हुन्छ हैन। नर्मली यो फन्ट पाउन गाह्रो हुन्छ र त्यसको लागि के हुन्छ हामीले त्यस भित्रकै फन्टबाट हामीले त्यसलाई मिलाउनु पर्ने हुन्छ। जस्तै मानौ उदाहरणको लागि BIJAYA हुनु पर्नेमा VIJAYA भयो भने यसलाई हामीले कसरी बनाउने है म तपाईहरुलाई यहाँ बताउन गइरहेको छु। जस्तै सबैभन्दा पहिला त हाम्रो यो मिस्टेक हो, यसलाई मेट्नु पर्यो। हामीले यो टुल लिन्छौँ, प्याच टुल, र यसलाई हामीले यसरी ड्र्याग गरेर यसरी हामीले सिलेक्सन गर्छौँ र यहाँ हुन्छ सोर्स र डेस्टिनेसन। डेस्टिनेसनमा क्लिक गर्नुभयो भने यो यता कपी हुन्छ भने सोर्समा क्लिक गर्नुभयो भने जहाँबाट हामीले छोड्छौँ त्यो भाग यहाँ कपी भएर आउँछ। अर्थात् यो मेटिन्छ हैन, यो मेटियो। अब IJAY मात्रै रह्यो। अब हामीले बी चाहियो भने पहिलो कुरो के हुन्छ हामीले त्यही भित्र खोज्ने हो। जस्तै यहाँ बी छ हैन, यहाँ मैले बी देखिसकेपछि अब यो मलाई काम लाग्यो हैन। त्यसको लागि मैले यो के लिन्छु, लेसर टुल लिन्छु र 1 पिक्सलमा फिडर दिएर मैले यसलाई यसरी सिलेक्सन गर्छु। र यसलाई मैले एडिटमा गएर कपी, एडिटमा गएर पेस्ट अथवा चाहिँ मैले कन्ट्रोल C र कन्ट्रोल V गरिसकेपछि यहाँ हेर्नुहोस् लेयर पनि थपेको हुन्छ र यसलाई मैले अब यो एउटा सेपरेट लेयरको रूपमा यो अक्षर मसँग आइसक्यो। र यही अक्षर मैले यहाँ गएर यसरी जोडिदिएँ भने हेर्नुहोस् सिम्पली यो बनिसकेछ हैन। हेर्नुहोस् यो बन्यो। यदि यहाँ तपाईले अक्षर पाउनु भएन भने एउटा फन्ट पाउनुहुन्छ हैन। उदाहरणको लागि यो चाहिँ छैन रे हैन भने हामीले एउटा फन्ट पाउँछौँ। त्यो फन्टको नाम तपाईले नोटिस गरेर राख्नु होला हैन। म यहाँ तपाईलाई देखाउन गइरहेको छु। पहिला यहाँ एउटा ठुलो फन्ट भएर बसेको रहेछ, मैले यसलाई सानो गर्दैछु।
बढी नै सानो भयो होइन यति पनि ठुलै भयो 12 पिक्सल त्यो अलि ठुलो गरेँ होइन मैले यो वाइट भएको भएर देखिएन यसलाई मैले ब्ल्याक गरेँ होइन र एउटा फन्ट पाउँछौँ हामीले त्यो फन्टको नाम म तपाईँलाई भन्दैछु FKKE फेक रिसिट भन्ने यो यहाँ देख्नु भएको छ यो नाम नोट गर्नु होला फेक रिसिट रेगुलर यो फन्ट पाउँछ र यो केही हदसम्म त्यो फन्टसँग मिल्दोजुल्दो हुन्छ ठ्याक्कै त नभनौँ केही हदसम्म यो मिल्दोजुल्दो हुन्छ होइन र मैले यहाँ बी टाइप गरेँ ल्यान्ड्स अब यसलाई मैले यहाँ लिएर आउन सक्छु यसलाई मैले सानो गरेँ र यसरी मैले यो मिलाइदिएँ ल्यान्ड होइन यसरी पनि हामीले यसलाई मिलाउन सकिन्छ फेक रिसिट फन्ट हो यो ख्याल गर्नु होला र यसको अलिकति यो दुईटाको कलर हेर्नु त म्याच भइरहेको छैन यसलाई राइट क्लिक गरेँ रेस्ट राइट टाइप गरेर मैले कन्ट्रोल यु थिच्छु लेभल ल्याउनलाई यसबाट मैले लाइटले थोरै कम बेसी गरेँ भने त्यहाँसँग म्याच खान्छ र ओके गऱ्यो भने यो सेम यसरी बस्यो र त्यस्तै गरी यो हेर्नुहोस् यसमा पनि सेम हो त्यही फन्ट लिएर आएर पनि हामीले यसमा गराउन मिल्छ यो मार्कसिट हो होइन यसरी त्यही फन्टलाई हामीले यसमा सेम तरिका हो तपाईँले यहाँ बिएस लेखेको देख्नु भएको छ यो बीलाई कपी गरेर यहाँ ल्याउन सक्नुहुन्छ त्यस्तै गरी त्यो नभएको खण्डमा फेक रिसिट भन्ने फन्ट लिएर आएर तपाईँले मिलाउन सक्नुहुन्छ र अर्को गाह्रो कुरो के हुन्छ भने यो जुन ह्यान्ड रिटर्न छ होइन ह्यान्ड रिटर्न फन्टमा चाहिँ गाह्रो हुन्छ र अर्को कुरो के हुन्छ सफ्टबाट ह्यान्ड हातले दिएकोमा पनि त्यही गरी यसलाई मेट्ने नै हो होइन यसरी मेट्नुहोस् यसलाई हेर्नुहोस् अलि राम्ररी भयो होइन यसलाई राम्ररी म मेट्ने प्रयास गर्दैछु ठ्याक्क मिल्यो जस्तो देख्नुपर्छ है ल्यास अझै भएन कि हात तपाईँको राम्रो बसेको हुनुपर्छ है फोटोसपमा सायदै भयो है यो भयो अब हामीलाई के चाहियो बी चाहियो अब बी कहाँ छ कोही छ ल हेर्नुहोस् यो बहादुरको बी निकालिदिएँ मैले यसरी हामीले अलिकति टेक्निक लगाउन जान्नुपर्छ ल हेर्नुहोस् हेर्नुहोस् अब हेर्नुहोस् यसरी मैले यदि कुनै पनि तपाईँले चाहिँ त्यो नाम यदि मिस्टेक छ भने होइन तपाईँले यसरी काम गर्न सक्नुहुन्छ यसरी चाहिँ त्यो क्यारेक्टर मिलाउन सक्नुहुन्छ र तपाईँले प्रिन्ट गरेर आफ्नो अब वैदेशिक रोजगारी या कुनै आफ्नो इम्पोर्टेन्ट कामको लागि तपाईँले यो काम गर्न सक्नुहुन्छ र यो भिडियो तपाईँलाई कस्तो लाग्यो यदि राम्रो लागेको छ भने लाइक कमेन्ट सेयर गर्नुहोला साथीभाइलाई भन्नुहोला र यदि तपाईँलाई चाहिँ अझै केही जान्नु मन छ भने कमेन्ट गर्नुहोला मलाई मेसेज गर्न सक्नुहुन्छ फोन गर्न सक्नुहुन्छ म मेरो WhatsApp नम्बर प्लस नम्बरहरू मैले डिस्क्रिप्सनमा राखिदिनेछु र यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नुहोला र हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला है त धन्यवाद नमस्कार म हुँ तपाईहरुकै सीताराम कटेल धर्मोस नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल तपाईहरुकै च्यानल